नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगते नदेशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सदा प्रेमी महानुभावहरू, सदा चाहिँ आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ धर्म देशना लिएर बिहानको 9 बजे। आज मिति 2077 साल माघ 19 गते सोमबार बिहानको 9 बजे फेसबुक लाइभमा देश सना सुन्नको निमित्त जोडिरहनु हुने सम्पूर्ण देश विदेशका श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई बिहानीको यो चिसो चिसो मौसममा न्यानो न्यानो मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, भगवान बुद्धद्वारा देशी धर्म देशनालाई देशना गर्ने निरन्तरताको क्रममा बुद्ध जीवनी अन्तर्गत भगवान बुद्धले 45 वर्षसम्म देशना गर्नु हुँदाखेरि जुन उपदेशहरू देशना गर्नुभयो त्यही देशनाहरूमा आधारित रहेर हामीले विभिन्न जातक धम्मपद सूत्र ध्यान ज्ञान होइन आदि इत्यादिका कुराहरू देशना गर्दै जाने क्रममा अहिले हामी महाउमङ्ग जातक देशनाको क्रममा छौँ र महाउमङ्ग जातक देशनामा हामीले हिजो जुन विदेह राजाले मौसत पण्डितको परीक्षाको लागि विविध प्रश्नहरू चाहिँ येव मज्जक नगरमा चाहिँ पठाएर परीक्षण गर्ने जुन सिलसिला चलिरहेको थियो त्यही सिलसिलामा हिजो एउटा चाहिँ कुखुराको भाले होइन विषयवस्तु रहेको एउटा चाहिँ प्रसङ्ग पनि हामीले चाहिँ देशना गरिहाल्यौँ होइन। तपाईँहरूलाई याद छ कि छैन, विदेह राजाले येव मज्जक नगरमा पठाइएको त्यो प्रश्नहरू के हुन् भन्ने कुरा पनि याद गराउनुपर्छ है। सबभन्दा पहिला विदेह राजाले मौसत पण्डितलाई परीक्षण गर्नको निमित्त एउटा दण्डा यानि कि लत्थीको फेद र टुप्पो पट्टा लगाउने कार्य सुम्पे, त्यसपछि एउटा शिरको विषयमा खप्परको गरी अर्को देशना भनेको चाहिँ सर्पको विषयमा होइन यो भाले सर्प हो कि पोथी सर्प हो भन्ने विषयमा पनि प्रश्न सोधियो, त्यसपछि कुखुराको पालेको विषयमा पनि प्रश्न सोधियो र त्यो जतिसुकै प्रश्नहरू सोधिए तापनि मौसत पण्डितले एकैछिनमा ती प्रश्नहरूको उत्तर दिए समाधान गरे, नगरवासीहरू गाउँवासीहरूलाई राजदण्डबाट मुक्त पनि गराइदिए र त्यो समस्याको समाधान प्रश्नहरूको उत्तरले राजा पनि खुबै प्रसन्न भए, झन्झनै प्रश्न ए प्रसन्न हुँदैछ राजा पनि। तर राजालाई चाहिँ अझै थप पक्का गर्नको निमित्त भने सेनक पण्डितहरूले चाहिँ जोर दिइरहेको थियो किन त भन्दाखेरि लाभ सत्कारमा हानि हुन्छ होला, आफ्नो स्थान गुम्ला, आफूभन्दा कोही अरू माथि जाला भन्ने एउटा चाहिँ दाहा
गर्ने स्वभावले गर्दाखेरि चाहिँ राजालाई बार बार परीक्षण गर्नको निमित्त बाध्य नै तुलायो। अब राजा पनि विदेह राजा पनि यस्तो राजा सबै कामकाजहरू गर्दाखेरि त्यही सेनाको पण्डितहरूलाई चाहिँ नसोधिकन छलफल नगरिकन नगर्ने हुन त राम्रो पनि विदेह हो, तर सही मान्छेसँग छलफल गरेको त्यो राम्रो हुन सकिन्छ। त मान्छेहरू त त्यहाँ गलत पर्यो, त्यसैले राजाले थप परीक्षणको लागि अझै विषयवस्तुहरू यो मज्जको नगरमा पठाएर झ्याली पिताउने, ढोल बजाउने, उद्घोष गरिदिने, सूचना गरिदिने, त्यसपछि राजदण्डको पनि घोषणा गरिदिने जस्ता विषयहरू निरन्तर गर्दै थियो, है अगाडि बढाउँदै थियो। त यो कुखुराको भाले विषय समाधान गरिसकेपछि राजाको मनमा यो पर्यो कि अब सिधा प्रश्न सोधौँ, सिधा उत्तर आइहालेको छ, मैले चाहिँ अब बाङ्गो टिङ्गो होइन प्रश्न गर्दाखेरि पनि उत्तर त सही आइसकेको छ, अब चाहिँ कस्तो प्रश्न गर्दाखेरि आफूलाई पनि फाइदा होला, उसलाई पनि फाइदा होला, राष्ट्रको लागि पनि फाइदा, जनताको लागि पनि फाइदा, कुनै न कुनै उपलब्धि त हुनु पर्यो नि प्रश्न गर्दाखेरि पनि। अहिलेसम्म जुन प्रश्नहरू गरिरहेका थिए मात्र उत्तर खोज्नुको नित्र मात्रै भयो, कसैको लागि लाभ हुने त होइन यो। त्यसपछि राजाले विचार गरे, अब कुन चाहिँ अब अर्को एउटा यो मज्जको नगरमा प्रश्न पठाएर झ्याली पिटाउने, ढोल बजाउने त राजाले सोच्न थाले। एउटा यस्तो गम्भीर प्रश्न होस्, एउटा यस्तो गम्भीर समस्या होस् जसलाई गर्न मुस्किल मात्र होइन असम्भव प्राय हुन्छ, त्यस्ता कार्यहरू गर्यो भने मात्रै पण्डितको लक्षण कहलिन्छ कि यो सेनाको पण्डितहरूले। अहिलेसम्म त जतिसुकै कार्य गरे पनि यो त पण्डितहरूको लक्षण यतिले कहाँ पुग्छ भन्दो रहेछ। भनेपछि के गरौँ त भनेर चाहिँ राजाले चाहिँ अब कस्तो चाहिँ प्रश्न पठाउने भनेर चाहिँ आफ्नो खोपीमा सोचमग्नमा पुगे। सोच्दा सोच्दै सोच्दा सोच्दै राजाले चाहिँ एउटा विषयवस्तु पाएछ, यो विषय चाहिँ पठाउनु पर्ला कि के हो, यो विषयलाई चाहिँ यो महोत्सव पण्डितले समाधान गर्न सक्दैन होला, किन त भने यो समस्याको समाधान, यो प्रश्नको उत्तरको हिसाबमा मैले धेरै प्रयास गरिसकेँ, यो राज्य मात्र होइन अरू अरू राज्यहरूमा पनि छलफल गरेर हेरिसकेँ, यो विषयमा चाहिँ उसले कसरी समाधान गर्ला यसलाई पनि। अब पठा उसले समाधान गरिदियो भने त राम्रै भयो, गरेन भने चाहिँ अब परीक्षण गरेको चाहिँ फेल पास त त्यहाँबाट देखिन्छ, पण्डित हो होइन त्यहाँबाट छुटिन्छ। प्रश्न के थियो त भन्दाखेरि यो विदेह राजाको परम्परागत रूपमा राजाहरू भएर जुन आउने क्रम थियो उनीहरूको चाहिँ बाजे बराजु होइन एउटा राजाको नाम थियो वीर कुश भन्ने एकजना राजा थियो, विदेह राजाको परम्पराको माथिको के धेरै पहिलाको एकजना राजा थियो, वंश परम्परामा उनीहरू चाहिँ त्यो राजा बन्ने क्रम चलिरहेको थियो, त्यो क्रम वंश परम्परामा एकजना वीर कुश भन्ने एकजना राजा थियो जसलाई इन्द्र महाराजले एउटा मणिस्कन्द हीरा मणि भनेपछि मणिको एउटा माला प्रदान गरेको थियो कि इन्द्र महाराजले। त त्यो मणिमा आठ ठाउँमा टेढो मेरो बाङ्गो टिङ्गो प्वालहरू थियो कि तेरो मेरो होइन बाङ्गो टिङ्गो त्यो प्वालहरूमा चाहिँ धागोले उनेर राखेको त्यो मणिस्कन्द मणिको त्यो माला इन्द्र महाराजले वीर कुशलाई दिएको
त्यो वीरकुश राजाले आफ्ना छोराहरूलाई छोराहरूलाई उसको छोराले पनि उसको छोरालाई उसको छोराले पनि उसको छोराले पुर्खा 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 गर्दै त्यो मणिरत्न राजा हुने परम्परा अनुसार त्यो मणिरत्न गलामा लगाउँदै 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 आ परम्परा अनुसार चल्दै पुर्खा हुँदै हुँदै आखिरमा त्यो मणि कहाँसम्म आयो त अहिले अहिलेको सन्दर्भमा त्यो विदेह राजाको गलामासम्म आयो धेरै टाढादेखिको त्यो चाहिँ मणिको त्यो स्कन्द मणिको माला हो त्यो आफ्ना पिता आफ्ना बाजे होइन बराजुहरूले लगाउँदै आएर प्रतिष्ठा बढाएको त्यो मणिको स्कन्द मणिको माला विदेह राजाको गलामासम्म आउँदाखेरि चाहिँ त्यो मणिको धागो चाहिँ पुरानो भएर मक्किएर त्यो चुडेको रहेछ त्यो मणिको धागो हुन्छ नि त बिचमा त्यो तपाईँको चाहिँ फाल हुन्छ नि त अब धेरै समय बितिसकेपछि मणि त तपाईँको चाहिँ मक्किँदैन धागो त मक्किएर जान्छ नि नेवारी भाषाबाट चनाउ भन्छ कि त्यसपछि त्यो त मक्किएर गइसकेपछि अब त्यो धागो त चुडिएछ चुडेपछि विदेह राजाले आफ्नो गलामा त्यो मणिलाई लगाएर प्रतिष्ठा बढाउन पाएन कहाँदेखि चले आएको वीरकुश भन्ने एकजना राजा थियो त्यही चाहिँ विदेह राजा विदेह राज्यमा वंशागत रूपमा परम्परा चलिरहेको त्यो राजा नाम वीरकुश थियो इन्द्र महाराज दिएको त्यो मणिको त्यो माला अब विदेह राजालाई त्यो मणिको रत्न आफ्नो गलामा लगाउन नपाएर पनि चिन्ता लागिरहेको थियो मेरा बुबा बराजुहरूले चाहिँ लगाएर क्या गलालाई शोभामान बनाएर प्रतिष्ठा बढाए मैले भने लगाउन पाएन किन त भन्दाखेरि धागो चुड्यो अब धागो चुडेपछि त धागो लगाउन लगाएर धागोमा फेरि उनेर त्यो मणि लगाए त हुन्थ्यो तर समस्या कहाँनिर पर्यो भन्दाखेरि त्यो मणि जो छ त्यसमा धागो उन्नको निमित्त त कस्ता कस्ताले चाहिँ होइन मणिको काम गर्नेहरूले पनि त्यो धागो त्यो मणिमा धागोमा त्यो मणि उन्न सकेन किन त भन्दाखेरि त्यो मणि मणिमा 8 ठाउँमा पाल थियो कि बाङ्गो टिङ्गो पाल थियो यताबाट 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 सिधा भए त तपाईँको चाहिँ धागो सिधा पठाउन सक्थ्यो जसरी गरे पनि तर त्यो मणिमा चाहिँ प्वाल चाहिँ सिधा नभइकन 8 ठाउँमा टेढो थियो कि 8 ठाउँमा टेढो थियो त्यसरी टेढो भएर मात्रै निस्किन्छ कि त्यो त्यसैले कसैले पनि त्यो मणिमा धागो छिराउन सकेको थिएन धेरै गाह्रो धेरै गाह्रो धेरै गाह्रो कस्ता कस्तालाई चाहिँ राजाले उपहार दिन्छु यो मणिमा धागो छिराएर मलाई गलामा लगाइदेऊ भनेर त्यस्तो एउटा चाहिँ अवसर दिँदाखेरि पनि धेरैले प्रयास गरे धेरैले प्रयास गरे कसैले पनि सके कसैले पनि सके त राजालाई चाहिँ विचार आयो अब यो त मणिको काम गर्ने मणिमा चाहिँ धागो उन्ने कस्ता कस्ताहरूले चाहिँ गर्न नसकेको यो काम अब सिद्धा भए त सबैले गर्थ्यो मणिको त्यो प्वाल सिद्धा भएको भए त गर्थ्यो 8 ठाउँमा टेढो मेरो थियो भने 8 ठाउँमा त्यसपछि अब पुरानो धागो चाहिँ फेरि चुडिएर छिनिएर त्यही मणिभित्र नै बसिरहेको थियो त्यो धागो पनि निकाल्न सकेको होइन अर्को धागो पनि त्यसमा चाहिँ छिराउन सकेको होइन राजालाई दुईटा काम गर्नु थियो त्यो मणिको भित्रको त्यो धागोको छिनिएको धागोको टुक्राहरू पनि निकाल्नु थियो र अर्को त्यो मणिलाई माला बनाउनको निमित्त धागोले उन्नु पनि थियो तर कसैले पनि न त्यो मणिभित्रको धागो छिनिएको त्यो नै निकाल्न सक्यो न कसैले अब त्यो धागो छिनिएकै निकाल्न नसकेपछि अर्को धागो राख्ने भन्ने कुरा त सम्भवै भएन किन त भन्दाखेरि त्यो
मणिको त्यो पालमा सानो से सानो त्यो धागो एउटा मात्र छिर्थ्यो कि त्यसैले चाहिँ विदेह राजाले आफ्नो गलामा त्यो माला लगाउन नपाइरहेको पीडा त थियो नि थियो नै त्यसपछि त खोपीमा बसेर सोद्धा सोद्धै दिमागमा ट्वाङ्क आइहाल्यो उसलाई ओहो ल के प्रश्न गरौँ कस्तो समस्या यो मज्जाको नगरमा पठाउँ भनेर मैले सोचिरहेको ठ्याक्कै आयो मलाई त अब मैले यही प्रश्न चाहिँ यो मज्जाको नगरमा पठाउनु पर्यो यही मणिको भित्र रहेको त्यो धागोलाई पनि निकाल्ने र अर्को यो यो मणिहरूलाई चाहिँ धागोमा उनेर मेरो गलामा लगाउनु हुने गरी ढोल पिताउनु लगाउनु पर्यो झ्याली पिताउनु लगाउनु पर्यो सूचना प्रकाशित गर्नु पर्यो आदेश दिनु पर्यो यदि गरेन भने हजार काशार्पण पनि दण्ड हुनेछ भनेर पनि घोषणा गरिदिनु पर्यो भनेर राजाले चाहिँ दूतहरूलाई बोलाएछ बोलाइसकेपछि त्यो जुन चुडिएको त्यो वंशानुगत रूपमा चाहिँ राजाको परम्परा अनुसार चाहिँ गलामा लाउने त्यो जुन चाहिँ शक्र देवेन्द्र इन्द्र महाराजले प्रदान गरेको त्यो मणिको त्यो जुन माला छ त्यो मालालाई दूतहरूलाई दिएर पठाएछ ल तिमीहरूले चाहिँ अबको यो जुन समस्याको समाधान यसरी यसरी गर्नु है भनेर यो मज्जाको नगरमा पहिला जस्तै ढोल पिट्नु झ्याली पिट्नु र घोषणा पनि गर्नु यदि राजाको यो समस्यालाई समाधान गरेर पठाएन भने चाहिँ हजार कासारपन तिमीहरूले चाहिँ राजदण्ड स्वरूप भोग्नु पर्नेछ भनेर घोषणा पनि गरिदिनु भनेर राजाले चाहिँ आज्ञा दिएछ बिचरा त्यो झ्याली पिट्न जाने ढोल पिट्न जाने मान्छेहरूलाई पनि थाहा छ के मात्र गर्न खोजेको यो राजाले अब यो मणिमा कस्ता कस्ता मणिको काम गर्ने मान्छेहरूले त यो मणिभित्रको त्यो छिनिएको धागोलाई निकाल्न सकेन किन त भन्दाखेरि त्यो सिधा सिधा धागो ए पाल थिएन त्यो त त्यो मणिमा आठ ठाउँ त टेरो मेरो भएर निस्कनु पर्ने त्यो मणिको त्यो पालहरू भएको कारणले निकाल्न त सम्भवै थिएन यस्तो कार्य अब त्यो गाउँले बिचरा सोझाहरूलाई त्यो नगरवासी बिचरा सोझाहरूलाई यस्तो काम दिएर यो राजाले पनि किन चाहिँ न्यु खोजिरहेको जस्तो पनि लाग्यो तैपनि राजाको आज्ञा छ राजाको आदेश छ अब गर्नै पर्यो पहिला जस्तै उनीहरू त्यो मणिहरू लिएर गएछ नगरमा गए गाउँवासीहरूलाई चाहिँ ढोल पिट्न लगाए त्यहाँ त झ्याली पिते हे नगरवासीहरू राजाको एउटा मणिको माला छ जुन मणिको माला पहिलाको धागो मक्किएर त्यो छिदिएर त्यही मणिभित्र नै अड्किरहेको छ अब तिमीहरूले यो मणिभित्र अर्को धागोले उनेर माला बनाएर राजा कहाँ पठाउनु पर्छ यदि पठाएन भने हजार कासारपन राजदण्ड भोग्नु पर्छ भनेर चाहिँ ढोल पितेछ झ्याली पितेछ अब मणिमा सिधा सिधा पाल भएको भए त धागोले मजाले उनेर माला बनाएर राजा कहाँ पठाउँथ्यो बिचरा नगरवासीहरूले पहिला जस्तै राजाको त्यो आदेशलाई स्वीकारेर त्यो मणि पनि हातमा थापेर लिए बिचरा त्यो मणि दिने दूतहरूलाई पनि अचम्म थियो बिचरा यो सोझो त्यो गाउँले यो चाहिँ होइन यो नगरवासीहरूले कसरी चाहिँ यसको समाधान गर्न सक्छ सक्दै सक्दैन किन त भन्दाखेरि देश देश विदेश विदेशकाहरूले पनि यो हिराको माला उन्ने प्रयास गरिसकेको छ तर कसैले सकेन किन त भन्दाखेरि प्वाल त त्यसमा चाहिँ धागो उन्ने प्वाल त सिधा होइन त एउटै मणिमा आठ ठाउँमा टेरो मेरो छ
अब कसरी पठाउँछ अब त्यो चाहिँ हैन त सोच्यो हो तिनीहरूले पनि यस्ता कामहरू दिनु उचित होला र भने विचारहरूलाई त अब यो त सजाय नै भयो नि त यो त भनेर चाहिँ सोच्यौँ तर के गर्ने राजाको आदेश होइन नगरवासीहरूले अब कुनै न कुनै समस्याको समाधान त हुन्छ नि भनेर स्वीकारेर लिइसकेपछि नगरवासीहरूले हेरे कसरी यसमा चाहिँ धागो छिराउने होला अब पहिला त त्यसमा भएको धागो नै निकाल्नु पर्यो अब सिधा भएको भए त निकाल्न सजिलो हुन्थ्यो भनौँ न तर त्यसमा त बाङ्गो तिङ्गो छ नि त्यसमा पाल त त्यो पनि सानो से सानो ठुलो पनि होइन त्यसपछि नगरवासीहरू चाहिँ मिलेर समाधान गर्नको निमित्त खुब प्रयास गरे एउटाले भन्थ्यो यो त गर्न सकिँदैन जस्तो छ अब त राजाले हामीलाई त जोरी नै खोजेको जस्तो लाग्यो मलाई त यस्तो कार्य पनि गर्छ अब पालै सिद्धा छैन त्यसमा चाहिँ कसरी चाहिँ धागो छिराउने कसरी अनि त्यो मणिहरूलाई चाहिँ मालामा माला बनाएर उन्ने जबकि त्यो मालाभित्रको त्यो हो मकिएको त्यो धागो छिनिएको जो छ नि त्यही निकाल्नलाई नै असम्भव छ त यसमा नयाँ धागोले कसरी उन्ने होला भनेछ अनि एउटाले के भनेछ त भन्दाखेरि यसमा धागो हो उन्न नसकिने भए पहिल्यै कसरी धागो उनिएर राखेको होला त कुनै न कुनै त उपाय त छ यसमा नत्र भने यो मालामा धागो कसरी राख्यो होला त हुन त यसमा आठ ठाउँमा बाङ्गो टिङ्गो होइन बाटोहरू छन् पालहरू छन् पहिला त यसमा राखेकै रहेछ त भनेपछि कसरी राख्यो होला त कुनै न कुनै उपाय नभएको भए त यसमा राख्ने नै थिएन पक्कै उपाय चाहिँ छ भनेर एकजनाले भन्यो एकजनालाई चाहिँ के भन्यो त भन्दाखेरि उपाय त छ होला तर यो हाम्रो बसको कुरा भएन त अब हाम्रो बुद्धिले यो नभ्याउने कुरा भयो किन त भन्दाखेरि पहिल्यै यो माला चाहिँ धागोले उनेरै राखेको हो बिचमा यो धागो मक्किएर यो चाहिँ चुडेको मात्रै हो भनेपछि पहिला त यो माला उन्दाखेरि धागो त छिराएर नै उनेको कुनै न कुनै उपाय लगाएरै छिराएर उनेको हुनुपर्छ बाटो चाहिँ छ तर हामीसँग चाहिँ त्यो उपाय छैन कसरी गरे सबै नगरवासीहरूले सोच्नुसम्म सोचे समय लगाएर सोचे कसैले पनि त्यसको चाहिँ बाटो होइन समाधान गर्न सकेन पर्यो फसाद त्यसपछि त्यो मणिहरू लिएर कहाँ गए त भन्दाखेरि पहिला जस्तै श्रीवर्धन महाजन कहाँ गएछ श्रीवर्धन महाजनले पनि त्यो नगरवासीहरूलाई पहिला जस्तै जम्मा भएर आएको देखेपछि थाहा भइहाले पक्कै पनि अब त्यो राजाले यो उल्टो पुल्टो प्रश्नहरू सोधेर ल्यायो होला समस्याहरू पठायो होला बिचरा यो नगरवासीहरू समस्या समाधानको लागि पहिला जस्तै आयो होला भन्दै श्रीवर्धन महाजनले ए नगरवासीहरू भन के त्यस्तो समस्या पठायो यसपालि राजाले नगरवासीहरूको अनुहार हेर्दाखेरि त यो पालिको समस्या त विकराल समस्या जस्तो देखिन्छ भन कस्तो समस्या पठाएछ समाधान त गरिदिनु पर्यो होला अब किन त भन्दाखेरि हजार कासार पनि तिर्नु पर्यो होला नत्र भनेर भनेछ हो महाजन पहिला पहिलाको समाधान त हुन्थ्यो है तर यो पालिको समाधान चाहिँ नहोला जस्तो छ गाह्रै छ असम्भव प्राय छ कस्तो समस्या पठाएछ कस्तो प्रश्न पठाएछ म पनि सुनौ न म पनि बुझौँ न ल महाजन हेर्नुहोस् त हामीसँग भएको यो मणि
यो माला रहेछ यसमा भित्र छिनालेर राखे यसमा चाहिँ उनेर राखेको त्यो धागो मक्किएर चुरिसकेको रहेछ अब एउटा नयाँ धागो राखेर यो मा यो मणिहरू उन्नु पर्छ अब त्यसको उन्नको निमित्त यो मणिभित्र रहेको धागो निकाल्नु पर्यो त्यसपछि धागो निकालेपछि मात्रै नयाँ धागो त्यसमा चाहिँ उन्न सक्ने भयो तर महाराज यो मणिको जुन चाहिँ प्वालहरू चाहिँ बाङ्गो टिङ्गो छ सिधा भएको भए त सजिलैसँग धागोले उन्न सक्थ्यो तर यो मणिहरूमा 8 ठाउँमा टेढोमेढो छ कि त कसरी यसलाई चाहिँ धागोले उन्ने हामीले त स्वत्ता दिमाग खराब भइसक्यो कसैले भन्छ यो त सम्भवै नभएको कुरा भन्छ कसैले त सम्भव छ पहिला पनि उनिरै राखेको हो भनेपछि कुनै न कुनै बाटो छ त कसैले भन्छ जस्तो सुकै भए पनि हाम्रो यो बसको कुराहरू भएन भनेर चाहिँ अब तपाईँको सामुन्ने आएको अब तपाईँहरू त महाजनहरू यस्तो मणिको कुरामा तपाईँहरूलाई धेरै कुराहरू थाहा हुन्छ किन त भन्दाखेरि तपाईँहरू मणि लगाउनुहुन्छ त्यो मणि उन्दाखेरि कसरी उनिन्छ कसरी के गरिन्छ भन्ने कुरा तपाईँलाई थाहा छ अब हामी त साधारण जनताहरू बासिन्दाहरूलाई के थाहा सायद तपाईँलाई थाहा होला कि भनेर नगरवासीहरूले श्रीवर्धन महाजनलाई त्यो मणि सुम्पिदिए श्रीवर्धन महाजनले पनि यसो हेरे मणि त उसले पनि लगाएको थियो तर उसले लगाएको मणिमा चाहिँ धागोले उनेर राखेको त सिधा सिधा थियो प्वालहरू चाहिँ तर त्यो मणिमा चाहिँ प्वालहरू बाङ्गो तिङ्गो त्यो पनि 8 ठाउँमा टेढो मेढो ओहो यस्तो मणि यस्तो मणिको माला मैले कहीँ देखेको पनि छैन यो त धरतीमा नै नउन्ने खाले मणि पर्यो कि के हो यो अहिलेसम्म मैले यस्तो चाहिँ मणिको माला देखेकी छैन भनेर चाहिँ महाजन पनि ताजो भए अब यो मणि चाहिँ बाङ्गो टिङ्गो पालमा कसरी चाहिँ यो धागो उनेर राखेको होला भनेर श्रीवर्धन महाजन पनि सोचमग्नमा पुगे पश्चातै भयो उसले सोद्धा उसले चाहिँ पत्तो नि लाउन सकेन पत्तो हरायो कि त्यसपछि ती गाउँलेहरू नगरवासीहरूले भने महाजन अब यसको समस्याको समाधान पनि तपाईँकै छोरो मौसद पण्डितलाई नै यो सुम्पिनु पर्ला अवश्य पनि मौसद पण्डितले यसको चाहिँ मार्ग त प्रशस्त पार्ला नि त कसैले भन्यो अब मौसद पण्डितलाई मात्र कसो थाहा हुन्छ अब यसमा त अब धागो नै राख्नुपर्छ छिक्नुपर्छ सिधा भए पो बाङ्गो तिङ्गो भनेपछि धागो कसरी छिराउने त्यसमा यो त असम्भव जस्तै भइसक्यो भनेर चाहिँ सबै मान्छेहरू चिन्तित भयो र श्रीवर्धनले के भने त भन्दाखेरि ठिकै छ नि अब सम्भव भए पनि असम्भव भए पनि हामी किन वाद विवादमा पर्ने मौसद पण्डितलाई बोलाउँ उसले भन्छ असम्भव छ कि सम्भव छ न कुनै मार्ग छ कि उसँग यो मणि पनि पहिला त धागोमा उनेरै राखेको हो भनेपछि पहिला उन्ने मान्छेले पनि कसरी उने त त्यसो भए कुनै त बाटो होला भनेर श्रीवर्धनले चाहिँ विचार गरेर ल ठिक छ तपाईँहरू चिन्ता नगर्नुहोस् म आफ्नो छोरा श्रीवर्धनलाई बोला मौसद पण्डितलाई बोलाउँछु भनेर पहिला जस्तै मौसद पण्डितलाई बोलाउन पठाएछ मौसद पण्डित पनि साथीहरूसँग खेल्दै थियो त महाजनले बोलाएपछि आफ्नो बुबाले बोलाएपछि पक्कै पनि फेरि कस्तो समस्या आयो होला जस्तो सुकै समस्या आओस् न आफ्नो बुवाहरूको आफ्नो होइन बासिन्दाहरूको समस्याको समाधान गर्न पाउँदा नै मौसद पण्डितलाई खुसी लाग्छ कि त्यसैले आफूलाई भन्दा अरूलाई तपाईँले केही गर्न सक्यो भने त्यसमा चाहिँ धेरै खुसी मिल्दो रहेछ कि उपासको उपास
आफूलाई गरेर खुशी प्राप्त गर्नुभन्दा अरूलाई गरेर खुशी प्राप्त गर्नुमा चाहिँ बेग्लै आनन्द, बेग्लै मजा, बेग्लै स्वाद, बेग्लै रस। नपत्या तपाईँले गर्नुहोस्, तपाईँले खाएर पेट भरेर सुख पाउनुमा जति आनन्द हुन्छ नि, त्यही खाना तपाईँले अरू भोगाएका मान्छेहरूलाई खुवाएर उनीहरूको मुहारमा सुख देखेर तपाईँले महसुस गर्ने आनन्दको बेग्लै रस हुन्छ कि, बेग्लै रस हुन्छ। म सोधपन्दीलाई पनि त्यस्तै लागेको, आफ्नो पिता आफ्नो नगरवासीहरूको समस्यामा होइन साथ दिएर समाधान गर्न पाउँदाखेरि, आफ्ना पिता नगरवासीहरूको दुःखमा साथ दिएर सुख दिन पाउँदाखेरि, समस्यामा साथ दिएर समाधान गर्न पाउँदाखेरि क्या आनन्द होला, क्या आनन्द होला, क्या आनन्द होला। त्यस्तो पो जिन्दगी त, त्यस्तो पो जिन्दगी त। त्यसैले एउटा कुरा याद राख्नुहोस्, तपाईँको जिन्दगी भनेको तपाईँको दुःख मात्रै हरण गरेर सुख प्राप्त गर्ने जिन्दगी होइन। तपाईँकै आफ्नो मात्रै समस्यालाई समाधान गरेर सुख पाउने तपाईँको जीवन होइन। आफ्नै मात्र भय अन्तराय विघ्न बाधालाई हटाएर आनन्दित हुने यो जीवन होइन। अरूको भय अन्तराय विघ्न बाधा, अरूको समस्या, अरूको दुःख, अरूलाई पनि प्रणाम गरेर जिउने यो जिन्दगी हो कि वास्तवमा। त्यसैले चाहिँ म सत्पण्डितको कुरामा पनि तपाईँले के कुरा याद गर्नुहोस् त भन्दाखेरि, यो जीवन भनेको आफ्नो लागि मात्रै जिउनको निमित्त हामीले यो प्राप्त गरेको जीवन होइन कि, यो जीवन भनेको चाहिँ अरूको लागिसम्म पनि जिउनको लागि प्राप्त गरेको जीवन हो कि। यति कुरा बुझेपछि तपाईँको जीवनले साँच्चैकै जीवन रस रूपी फुल फुलाउँछ कि, नत्र भने फुलै नफुले नफुलेको जीवन फल कहाँबाट फल्छ। फल फल्नको निमित्त त फुल फुल्नु पर्यो नि, फुलै नफुलेको जीवन के को फल फल्नु, फल्दै फल्दैन, फल त फुलै छैन। अब फुल फुलाउनु पर्यो, कस्तो फुल फुलाउनु पर्यो त भन्दाखेरि, अरूको निमित्त अरूको लागि पनि जिउने, अरूको लागि पनि गर्ने, अरूको निमित्त पनि उद्धार गर्ने कार्यहरू तपाईँले सम्पादन गर्दै जानुभयो भने तपाईँको जीवनमा जीवन रस रूपी फुल फुल्छ, मग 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 गण्डको फुल फुल्छ। त्यही फुल समय अन्तरालमा एक दिन मजाको फल बन्छ, जीवन फल। ओहो क्या मजा है। अब महोत्सव पण्डितलाई पनि त्यस्तै छ होइन, अरूको लागि के गरौँ, अरूको लागि केही चाहिँ उद्धार गरौँ, उपकार गरौँ, परोपकार गरौँ होइन, त्यस्तै सोचको आएछ। बुवाले बोलाएपछि त नआउने कुरै भएन, आज्ञाकारी जो छ यसो आए, सबैको अनुहार न्याउरो छ पहिला जस्तै, अझ पहिला भन्दा पनि न्याउरो छ अहिले। न्याउरो अनुहार भनेको चाहिँ अँध्यारो अनुहार कि। त्यसपछि थाहा पाइहाले, महोत्सव पण्डितले थाहा पाइहाले, पक्कै पनि यो पालि चाहिँ ठुलै समस्या छ होला, यो राजाले पनि ठुलै समस्या पठायो होला। तर ठिकै छ, राजाले जस्तो सुकै समस्या पठाए पनि त्यसको समाधान म निकालिदिइहाल्छु। भन्नुहोस् पिता, कस्तो समस्या आइपऱ्यो जसको कारणले तपाईँ र बासिन्दाहरू, नगर बासिन्दाहरू न्याउरो मुख लिएर बसिरहनु भएको छ, भन्नुहोस् त भने। लौ नन्दी महोत्सव पण्डित, ए छोरा, यो जुन हार मेरो हातमा छ, यो हार हेर, यो हार राजवंशको हार हो, राजाहरूले आफ्नो गलामा लगाउने हार हो। जुन हार पहिला चाहिँ उनिराखेको त्यो धागो मक्किएर चुडिसकेको छ, छिनिसकेको छ, र यो हाडको जुन चाहिँ त्यो मणि छ, त्यो मणिभित्र चाहिँ जुन चाहिँ मार्ग छ, प्वाल छ, त्यो बाङ्गो टिङ्गो छ, एउटै मणिमा आठ भागमा, त्यो आठ भागमा चाहिँ त्यो प्वालहरू चाहिँ बाङ्गो टिङ्गो छ। त्यसैले यो मणिभित्र चाहिँ धागो पनि अड्किरहेको छ। अब राजाको आदेश के छ त भन्दाखेरि, यो मणिलाई एउटै मालामा नयाँ धागो राखेर उनेर ल्याउनु पर्यो,
ल्याएन भने चाहिँ हजार कासार्पण राजदण्ड स्वरूप भोग्नुपर्ने भन्ने आदेश पनि जाहेर गरेको छ। त्यसैले सबै नगरवासीहरू चिन्तित छन्, मलाई पनि चिन्ता लाग्यो। म पनि मणि लगाउँछु, तर यो मणि बेग्लै प्रकारको मणि छ। यस्तो बाङ्गो तिङ्गो पाल भएको यो मणिभित्र कसले कसरी चाहिँ यो धागो छिराएर उनेको होला? यो त सम्भवै देख्दिनँ म त। तर यसमा त छिराएर राखेको छ, धागोले उनेर राखेको छ। लौ न छोरा, कसरी चाहिँ अब यस धागोको यो समाधान गर्ने होला? यो पाली चाहिँ गाह्रो होला कि के हो छोरा? हजार कासार पनि तिर्नै पर्ने भयो कि के हो? सबै चिन्तित, सबैलाई त्रास, सबैलाई भय। म सत् पण्डितले दिनुहोस् त मलाई त्यो मणि मरि मेरो हातमा दिनुहोस् त, अब दिनै पर्ने भयो होइन? दिएछ रा त्यो महाजनले पनि छोरालाई हातमा राखेर दिएछ, राजा छोराले पनि यसो म सत् पण्डितले यसो हातमा राखेर त्यो मणिलाई मजाले हेरेछ, मजाले हेरेछ, चारै दिशाबाट मजाले हेरिसकेपछि मौसत पण्डितले के भने त भन्दाखेरि, हे पिता, हे नगरवासीहरू, चिन्ता नगर्नुहोस्, समस्याको समाधान भयो। यो मणिभित्र हामीले नयाँ धागो उनेर राजाका पठाउने भए, तपाईँहरू कोही पनि चिन्तित भएर बस्नु आवश्यक छैन। पिता, तपाईँ पनि ढुक्क भएर बस्नुहोस्, तपाईँको यो छोराले यो समस्याको पनि समाधान गरिहाल्छ। त्यति मात्र के भनेको त्यो सबै नगरवासीहरूको अनुहारमा त खुसी छायो। अब उनीहरूले पो थाहा छैन त, अब मौसम मन्त्रीलाई त थाहा भइसक्यो कसरी त्यो धागो छिराउने, कसरी त्यो धागोले त्यो मणिलाई चाहिँ उन्ने भन्ने कुरा त उसले बाटो त पत्ता लगाइसक्यो। हेर्ने बित्तिकै गरेको त छैदै छैन त उसको चाहिँ श्रीवर्धनलाई पनि खुसी लाग्यो। छोराले त समस्याको समाधान त गर्ने भयो भनेपछि त खुसी लाग्छ, तर समस्या चाहिँ समाधान भइसकेको छैन नि। खुसी मात्र लाग्यो, सुख आनन्द त भएको छैन नि होइन? तैपनि आशाको ज्योति, आशाको दियो चाहिँ बल्यो। त्यहाँ भएपछि त्यो श्रीवर्धनले भन्यो, हो र छोरा, तिमीले यसमा चाहिँ धागोले उन्दिन सक्छौ? अवश्य पिता, किन नसक्नु? यसरी बाटो नै नभएको भए पहिला यसमा कसरी उनेर राखेको होला त? पक्कै छ बाटो, म त्यो बाटो तपाईँलाई देखाइदिन्छु, चिन्ता नगर्नुहोस् न तपाईँहरू भने। नगरवासीहरूले त पत्याउन गाह्रो भयो, हो र महसर पण्डित, कसरी अब यो त बाङ्गो टिङ्गो पो छ त, अब कसरी त्यो अब धागो छिनाउनु छिराने त्यसमा, त्यसभित्र रहेको त्यो धागो कसरी निकाल्ने? सबैले प्रश्न गर्न थाले। महसर पण्डित मुसु मुसु, बालक भने बालक, ल्याम पनि होइन, बुढा पनि होइन, त्यो होइन। त्यसपछि चाहिँ अब पहिला पनि अब प्रमाणित भइसकेको कारणले गर्दाखेरि कता कता अब विश्वास त भइहाल्छ, आशा त जगिहाल्छ नि सबैले होइन? यद्यपि देखिसकेको छैन समाधान चाहिँ, तैपनि चाहिँ मनमा त ढुक्क हुन्छ नि त होइन, पक्का हुन्छ नि त। त्यसपछि चाहिँ त्यसो भए छोरा, चाँडोभन्दा चाँडो यो समस्या समाधान गरिदियो, होइन भने यो नगरवासीहरू चाहिँ मन ढुकु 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 गरेर बस्छ, पिर लिएर बस्छ, चिन्ता लिएर बस्छ, कासारपन तिर्नुपर्छ, राजदण्ड भोग्नुपर्छ भन्ने डर लिएर बस्छ। मलाई पनि चिन्ता, उनीहरूलाई मात्र के को, मलाई पनि चिन्ता भइरहेको छ यहाँ। त्यसो भए यो समस्याको समाधान गर्नको निमित्त एकैछिन रोकौँ, तपाईँहरू भन्नुहोस् त कसरी गर्ने होला? तपाईँहरूको बिचमा कसैलाई यो देशमा सुन्नेहरूलाई कसैलाई थाहा छ? धेरै सजिलो छ उपाय, धेरै सजिलो छ, तपाईँले के दुःखै गर्नु पर्दैन। त्यस्तो चाहिँ त जति समस्या जटिल हुन्छ नि त्यसको समस्या समाधान फेरि सानो से सानो हुन्छ, सानो से सानो हुन्छ।
समस्या जतिसुकै ठुलो होस् न समाधान त तपाईँको सानै कुराले हुन्छ कि होइन. त्यसैले समाधानलाई समस्याले कहिले जित्न सक्दैन, कहिले जित्न सक्दैन. समाधान त भइहाल्छ, समाधान भनेको समाधान भइहाल्यो होइन. त मसोतले कसरी गर्यो होला तपाईँलाई चाहिँ तपाईँले अन्दाज गर्न सक्नुहुन्छ? ल भन्नुहोस् त कसरी गर्ने ल तपाईँहरू चाहिँ यसो प्रज्ञामान त हाम्रो उपासको उपास गएर पनि भइसक्यो नि. कोही कोही त मसोत पण्डित जस्तो भइसक्यो होला. मसोत पण्डित भन्दा पण्डित त नभनु ग्यारे होइन, हुनै नसक्ने कुरा थाहा छ तपाईँहरूलाई. कसलाई थाहा छ भने लेखेर पठाइदिनुहोस्, मिल्न पनि सक्ला नमिल्न पनि सक्ला. त मसोत पण्डितले त्यहाँ चाहिँ के भने त भन्दाखेरि समस्याको समाधान मै भनिदिन्छु है, फेरि समय धेरै छैन, आज बाहिर पनि जानुपर्छ, फेरि समय छैन. महोत्सव मन्दिरले के भने त भन्दाखेरि मा ए पिता र हे नगरवासीहरू, हात्तीले गर्न नसकेको काम होइन, हात्तीले गर्न नसकेको काम कमिलाले गर्छ. त्यसैले हात्तीको स्थान हात्तीकै स्थानमा राख, कमिलाको स्थान कमिलामै राख. त्यसैले ठुल्ठुलो समस्यालाई हामीले ठुल्ठुलो हात्ती नै हामीले प्रयोग गर्छौँ, समाधान हुँदैन. कहिलेकाहीँ हात्तीले गर्न नसकेको काम कमिलाले गर्छ भनेर चाहिँ त्यहाँ महोत्सव पण्डितले चाहिँ उद्घोष गरेर चाहिँ के भने त भन्दाखेरि, पिता मलाई अलिकति कस्ती यानि कि मह चाहियो, मलाई अलिकति मलाई मह दिनुहोस् र जुन धागोमा यो मणि उन्ने हो त्यो धागो पनि ल्याउनुहोस् भनेर भने. अनि त्यसपछि पिताले पनि र नगरवासीहरूले पनि किन चाहियो मह, के गर्छौ होला होइन, सबै त्यहाँ चाहिँ उत्सुक भएर हेर्दै बसे हेर्दै बसे हेर्दै बसे. त्यसपछि ल्याएछ मह पनि ल्याएछ, अनि त्यसपछि मणि पनि ल्याएछ, अनि त्यो जुन धागो उन्ने छ नि त्यो धागो पनि ल्याएछ. अनि महोत्सव पण्डितले त्यहाँ चाहिँ एउटा चाहिँ देखाएछ, त्यहाँ के गर्ने भनेर देखाएछ. त्यो धागोको टुप्पोमा महको अंश राखेछ, महको अंश राखेर रा, के गरेछ त भन्दाखेरि त्यो मणिको जुन प्वाल छ नि पारिपत्ती प्वालमा छुवाएछ, अनि त्यो मणिको यतापट्टि वारीको त्यो मणिको प्वालमा चाहिँ अलिकति त्यहाँ पनि मह राखेछ, अनि त्यो धागो धागो जुन त्यो धागोमा मह राखेको धागो त्यो मणिको यतापट्टि भाग उतापट्टि पारिपट्टिको भागमा अलिकति छिराएछ. अब अलिकति मात्रै छिर्छ त्यहाँ, किन त भन्दाखेरि त्यो बाङ्गो टिङ्गो भयो. अब दुइटै ठाउँमा मह राखेर एउटा धागोको त्यो टुप्पोमा मह राखेर त्यो मणिमा अलिकति छिराएर महोत्सव पण्डितले के गरे त भन्दाखेरि, पिता ए नगरवासीहरू अब हेर्नुहोस्, तपाईँहरू हेर्दै मात्र भन्नुहोस्, हेर्दै मात्र बस्नुहोस्, यो मणि चाहिँ उनिन्छ, मजाले उनिन्छ, प्रतीक्षा गर्नुहोस् है त भनेर भने. त्यसपछि कसरी उनिन्छ होला, मह राखेर चाहिँ अब धागो उनिन्छ र मह राख्दैमा त्यो सुरुरु जान्छ र होइन, जाँदैन, त्यो त बाङ्गो तिङ्गो बाङ्गो तिङ्गो छ. त्यसपछि महोत्सव पण्डितले त्यो मणिमा चत्त धागो अलिकति छिना छिराएर यतापट्टि प्वालमा वारिपारी प्वालमा चाहिँ मह राखेर त्यो कमिलै कमिला सानो सानो सपन कमिला भन्छन् नि इमुचा सानो ठुल्ठुलो त्यो कमिला होइन भने सानो कमिला छ, नेवारी भाषालाई सपन भन्छ होइन, तपाईँहरूको भाषाबाट के भन्छ त्यसलाई चाहिँ भन्ने त छ दिमागमा ट्वाङ्क आएन, सानो सानो कमिला हुन्छ त्यो कमिलाहरू आउने ठाउँमा ट्याक्क चाहिँ महोत्सव पण्डितले त्यहीँ त्यहीँ त्यो मणिलाई राखिदिएछ. अब त्यो महको बासना भनेको चाहिँ कमिलाहरूले टाढै टाढैमा थाहा हुन्छ कि, गुलियो चिज भनेको चाहिँ त्यति साह्रो कमिलाहरूले थाहा पाउँछ,
त्यसपछि त त्यो कमिलाको त्यो प्वालमा त्यो राख्ने बित्तिकै कमिलाहरूले त्यो मोहको बासना थाहा पाउने बित्तिकै ससाना कमिलाहरू त हुरुर आउन थाले। वारीपट्टिको मुख राखेर चाहिँ त्यो कमिलाको प्वालपट्टि राखिदिएछ, पारीपट्टि चाहिँ त्यो धागोको त्यो धागो चाहिँ अलिकति त्यो मुनिमा छिराएर राखिदिएको रहेछ। त्यसपछि त त्यो वारीपट्टिको त्यो प्वालमा त्यो मह जुन छ कमिलाहरूले त खाँछ खाँछ होइन, आफ्नो ठाउँमा लगेछ खाँछ खाँछ आफ्नो ठाउँमा लगेछ। अनि उनीहरूले चाहिँ त्यो प्वालभित्र त्यो मणिको प्वालमा छिर्यो, छिरेपछि त त्यो यतापट्टिको प्वालमा त तपाईँको मणिहरूको बास्न त आइरहेको छ त। त्यसपछि त्यो कमिलाहरूले त त्यो भित्र त्यो मणिको भित्र गएर पहिलाको त्यो छिनिएको धागो छ नि टुक्रो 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 खाएर त्यो निकालिदिएछ क्या त्यहाँबाट, सबका सब निकाल्दै फ्याँक्दै बाहिर निकाल्ने कमिलाहरू थाहा छ नि तपाईँहरूले, कमिला त आउँछ जान्छ कहिले थाक्दैन तिनीहरू। उनीहरूले काम थालनी गरिसकेपछि सबका सब काम तमाम गरेर छाड्छ त्यो कमिलाहरूले। पहिला त त्यो धागो त्यो मणिको धागो भित्र रहेको ए मणिभित्र रहेको त्यो धागोले प्वाल पनि तालिरहेको होइन, छिनाले छिनेर कमिलाहरूले त त्यो मणिको प्वालको त्यो धागो काट्दै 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 प्वाल पारिदियो नि त्यहाँ, त्यो सबै निकालेर त्यहाँ प्वाल पारिदिएछ। बिस्तारै वारीको प्वालमा त कमिलाहरू छिर्दै छिर्दै खाँदै छिर्दै खाँदै छिर्दै पारेपत्तिको प्वालसम्म पनि पुग्यो। पारेपत्तिको प्वालमा कस्तो थियो त भन्दाखेरि त्यो पारेपत्तिको त्यो प्वालको त्यो धागोमा अलिकति त मह राखेको थियो नि त महसत पण्डितले। त्यसपछि त उनीहरूले त्यो मह ठानेर कमिलाहरूले त भित्रभित्रबाटै त्यो महलाई तानेर ल्यायो कि, बिस्तारै तानेर ल्यायो, मजाले तानेर ल्यायो। सिद्ध त होइन त्यो धागो त्यो प्वाल त कस्तो बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो थियो। अब सिधा भयो भयो त हामीले प्वाललाई यसो स्वात्त छिनाल्नु मिल्थ्यो ए छिराउनु मिल्थ्यो, तर बाङ्गो टिङ्गो भयो। तर त्यो काम भनेको हात्तीले गर्न नसक्ने काम हो, तर त्यहाँ चाहिँ कमिलाले गर्थ्यो। कसरी गर्थ्यो त्यो धागोलाई त कमिलाहरू भने त कम्ता मेहनती हुन्छ कम्ता एकजुट हुन्छ उनीहरू, झै झगडा केही पनि गर्दैन उनीहरूले। हाम्रो देशको नेताहरू जस्तो होइन नि झै झगडा गर्नलाई, उनीहरू त एकदम एकताबद्ध, एउटा कार्यमा लागेपछि सबै एकजुट भएर लाग्छ, त्यो कार्य तमाम नभएसम्म उनीहरू रोक्दै रोक्दैन। तपाईँहरूमा जस्तो झगडा गर्ने मान्छे होइन नि त्यो कमिलाहरू भने, कति मेहनत हुन्छ कति मिल्छ कति एकता हुन्छ, कसैले कसैलाई चाहिँ ऊ गर्दैन नि। त्यसपछि त त्यो धागोको टुप्पोमा त्यो मोहलाई समातेर तानेर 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 ल्याउँदै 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 वारीपत्तिको प्वालबाट तान्दै घिसार्दै तान्दै घिसार्दै त्यो कमिलाहरूले चाहिँ आखिरमा बाङ्गो टिङ्गो जस्तो भए पनि कमिलाहरूले पनि बाङ्गो टिङ्गो नै तान्दै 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 पारेपत्तिको धाग हो वारेपत्ती निकालिदिएछ। ल हेर्नु सुभाष सुभाष समस्याको समाधान भएको भएन, वारेपत्ती निस्किसके धागो निस्किसकेपछि महसत पण्डितले थाहा पाउने बित्तिकै ल नगरवासीहरू ल पिता अब यसरी नै वारीपत्तिको त्यो धागोलाई चाहिँ पारेपत्ति निकालिसकेपछि अब तपाईँले त्यो धागोलाई आफै तान्दा पनि भयो नि, अब कमिलालाई नै तानिराख्नु आवश्यक पनि छैन, उसलाई त प्वालले चाहिँ छिना प्वालले छिराउने मात्र काम भयो त भइहाल्यो। गर्दा गर्दै सबै मणिहरूलाई त्यस्तै त्यस्तै होइन प्रक्रियाबाट चाहिँ कमिलाहरूले चाहिँ वारीपत्तिको प्वालबाट पारेपत्तिसम्म यसरी तान्दै निकाल्ने तान्दै निकाल्ने त्यो मणिभित्र रहेको त्यो पहिलाको धागोलाई काट्दै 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 प्वाल चाहिँ खोलिदिने सबै काम चाहिँ मान्छेहरूले गर्नु पर्यो। त्यो काम चाहिँ कसले गर्यो त भन्दाखेरि अलिकति मह राखिदिए दिएपछि कमिलाहरूले नै गर्ने रहेछ। अन्तसह समय लगाएर भए तापनि महसत पण्डितको त्यो प्रज्ञाको कारणले गर्दाखेरि चाहिँ त्यो मणिभित्र
आठ ठाउँमा बाङ्गो तिङ्गो भएको त्यो मणिलाई पनि नयाँ धागो राखेर उनेर एउटा मणिको माला बनाएर आखिरमा नगरवासीहरूलाई पठाएछ राजालाई यो दिइदिनु भनेर पठाएछ। ओहो, त्यो नगरवासीहरू आफ्नो श्रीवर्धन राजा त आफ्नो छोराको त्यो हो प्रज्ञा देखेर यति खुसी भयो बाबा सक्दै सक्दैन भन्दै जस्तो कुरालाई पनि अब हुन त मान्छेले सक्दै सक्दैन त्यो होइन अब त्यो मणि पनि कसले दिएको त भन्दा इन्द्र महाराजले दिइरहेको रहेछ त्यो राजाको त्यो पुर्खाहरूलाई। अब इन्द्र महाराजहरूले त अब देवताहरू होइन उनीहरूले त अब गर्यो होला नि त उनीहरूको त्यो आइडिया निकालेर तर मनुष्य लोकमा तेस्रो त्यस्तो चाहिँ मणि कसैसँग पनि छैन। अब चुडियो धागो छिनियो लगाउन पाएन ढुक त थियो त्यही मौका पारेर मसर पण्डित भनौडालाई त्यो समाधान गर्नुको निमित्त विदेह राजाले पठायो। आखिरमा कसैले नसकेको काम मौसत पण्डितले गरिदिई हालिसकेपछि नगरवासीहरूले चाहिँ मौसत पण्डित कि जय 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 मौसत पण्डित कि जय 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 हजार सहर्ष साधुवाद दिएर चाहिँ खुसी भए। राजालाई यो पनि चाहिँ अब खबर पठाउनु पर्यो भनेर चाहिँ गएछ छाती फर्काएर होइन महाराज हामीले तपाईँले भनेको जस्तो समस्या समाधान गरेर ल्याएँ ल्याएर तिमीहरूले त्यही मणिमा चाहिँ अर्को धागोले उनीहरू ल्याएको हो मैले माला लगाउँदा पनि भयो मारा तपाईँले अब माला लगाउँदा पनि भयो तपाईँ पुर्खाको त्यो सम्पत्ति पुर्खाको त्यो नासो पुर्खा त छियो अब तपाईँको गाउँमा पनि सजिलो भयो महाराज ल हेर्नु चाहिँ नगरवासीहरूले त के राजालाई त त्यो माला चढाएछ राजालाई त विश्वासै गर्नु गाह्रो यसो यसो गरेर हेर्छ त साँच्चैकै हो त त्यसमा त धागो पनि उनेर पुरै मजाको माला लगाए माला भएको रहेछ उसले त आफ्नो गलामा लगाएर यसो ऐना हेर्छ त ओहो फुर्ती आएछ उसलाई आहा क्यास भएको यो माला लगाउन नपाएर मलाई कम्ता टेन्सन कम्ता दुःख थियो कि मेरा पुर्खाहरूले चाहिँ सुरक्षित पार्दै ल्याएको यो माला मेरोमा मेरो पालोमा आएपछि चाहिँ यो छिनियो चुडियो होइन मैले पनि युज गर्न पाएन प्रयोग गर्न पाएन भनेपछि मेरा सन्ततिहरूले पनि यो प्रयोग गर्न पाउने दुःख त मलाई थियो नै तर आज त यो समस्याको समाधान भयो त बा मैले कस्ता कस्तालाई यो समस्या समाधान गर्नुको निमित्त मैले अगाडि सारेको कसैले पनि गर्न नसकेको आज त यो समस्याको समाधान भयो बाबा धन्य धन्य हे नगरवासीहरू तिमीहरूले चाहिँ मेरो चाहिँ एउटा चाहिँ इच्छा आकाङ्क्षा पुरा गरिदियो समस्या समाधान गरिदियो भन कसले कसरी गर्यो यो मैले सोचेको त यो त असम्भव भनेरै मैले चाहिँ राखिरहेको होइन तर कसले गर्यो कसरी गर्यो सायद पक्कै यो काम पनि मौसम पण्डितले नै गरेको हुनुपर्छ होइन भनेर सोधेछ। सबै नगरवासीले हो महाराज तपाईँले जति पनि प्रश्नहरू पठाउनु भएको छ त्यो साराका सारा प्रश्नहरूको उत्तर चाहिँ मौसम पण्डितले नै निवारण गर्नुभएको हो र यो मणिलाई माला बनाउने धागोमा उन्ने कार्य पनि मौसम पण्डितले नै गर्नुभएको कसरी गर्यो यो त असम्भव प्राय छ मैले कस्ता कस्ता हिरा मोतीको काम गर्ने मान्छेहरूलाई यो काम गर्नको निमित्त मैले चाहिँ अनुनय विनय त्यत्रो गरिसकेँ गरेको त्यो कार्यलाई कसैले पनि समाधान गर्न नसकेर नै मैले त्यो मणि थन्काएर राखेको थिएँ मैले चाहिँ असम्भव प्राय छ भनेर चाहिँ मौसत पण्डितलाई मैले गरिदिएला कि भन्ने होइन कि गर्ला कि नगर्ला भनेर चाहिँ मैले खासमा पठाएको मात्र थिएँ त उसले चाहिँ कसरी गर्यो त यो कसरी गर्यो उसको हातमा जादु त छैन होला भनेपछि नगरवासीहरूले भने महाराज मौसत पण्डितले आफ्नो प्रज्ञाको बल यो समाधान गरे उहाँले भन्नुहुन्छ हात्तीले गर्न नसक्ने काम पनि कमिलाले गर्न सक्छ त्यसैले हरेक व्यक्तिको हरेक स्थान हुन्छ हात्तीको स्थान हात्तीकै कमिलाको स्थान कमिलै कमिलाले गर्नुपर्ने कामलाई हात्तीलाई सुम्पिएर हात्तीलाई गर्नुपर्ने काम कमिलाले सुम्पिएर कहिले पनि त्यो समाधान हुँदैन त्यसैले सही मान्छे सही स्थानमा
हुनुपर्छ, सही चीज सही स्थानमा समाधान हुन्छ। महाराज हामीले यो कुरा सिक्यो, अब यो हात्तीको काम होइन, यो त कमिलाको काम रहेछ महाराज। त्यसैले तपाईँले चाहिँ समस्या ठुलो देख्नुभयो, त्यसको ठुलो समस्या भएकोले ठुलै अजिङ्ग जीव भएको हात्तीले मात्रै गर्न सक्ला भन्ने हामी ठान्छौँ, तर कमिलाले बिर्सन्छौँ। कहिलेकाहीँ तलवारले गर्न नसकेको काम सियोले गरिदिन्छ। त्यस्तै भयो महाराज, उहाँले त एउटा चाहिँ महको सहयोग लिएर धागोलाई अलिकति महमा डुबाएर त्यो मणिको पालमा राखेर कमिला आउने त्यो पालमा राखिदिइसकेपछि त हामी त हेरा हेरै केही गर्नै पर्दैन, त्यो कमिलाले तार ल्याउँदो रहेछ। आखिरमा त मोसत पण्डितको त्यो प्रज्ञाको कारणले गर्दाखेरि त्यो कमिलाहरूले नै यो धागो त त्यसभित्र रहेको त्यो धागोहरू चाहिँ टुक्रा टुक्रा पार्दै फ्याँक्दै खाँदै त्यो मणिमा प्वाल त खोलिदियो। त्यसपछि नयाँ धागो पनि उनीहरूले चाहिँ घिसार्दै घिसार्दै त्यो बाङ्गो टिङ्गो आठ ठाउँमा बाङ्गो टिङ्गो भए तापनि त्यो कमिलाहरूले पनि बाङ्गो टिङ्गो गर्दै त्यो धागोले त तान्दै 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 बिचराले चाहिँ मह ठानेर तानेर ल्याएको रहेछ। त त्यो मणिको वारीबाट पारी पारीबाट वारी त्यो चाहिँ निस्केपछि अनि त भतापत त्यो मणिहरूलाई चाहिँ उनी भइगयो नि त महाराज। मोसत पण्डितले यसरी समाधान गरिदिनु भयो भनेर चाहिँ राजालाई के सुनाएको थियो, राजा त हेरा हेरै सुन्या सुने अचम्म मानेर वाह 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 वाह। हामीले सोचेँ यो त ठुलै समस्या हो, यसैले ठुलै ठुलै व्यक्तिहरूले मात्रै समाधान गर्न सक्ला भनेर हामी ठुलै ठुलै व्यक्तिहरूको पछाडि मात्र हिँडे। तर जस्तो सुकै ठुलो समस्या भए पनि समाधान त सानै कुराबाट हुँदो रहेछ, हामी जान्दैनौँ त्यो। तर महसत पण्डितलाई यो मजाले थाहा रहेछ। यसरी तपाईँ पनि याद गर्नु, तपाईँको जिन्दगीमा ठुल्ठुला समस्याहरू आयो होला, तपाईँ ठुल्ठुला समस्या आएको कारणले ठुल्ठुलो व्यक्तिहरूको ठुल्ठुलो ठाउँमा तपाईँ समाधान खोज्नुभयो होला। तर समस्याको समाधान त्यहाँ होइन, सानो से सानो कुराबाट त्यो समाधान हुन्छ कि? हामी सानो से सानो कुरालाई समाधान ठान्दैनौँ कि? ठुलो समस्या भएको ठुलै कुरालाई समाधान हुन्छ भनेर हामी ठानेर त्यही ठुलो कुरामा मात्रै हामी दौडिन्छौँ कि? दौडिन्छौँ कि? हात्तीतिर दौडिन्छौँ कि? कमिलातिर होइन, कहिलेकाहीँ यसो कमिलातिर पनि हेरौँ न। हरेक चिजहरूको स्थान हुन्छ, हरेक चिजहरूको उपयोग हुन्छ। कमिला भनेर चाहिँ हात्तीले गर्न सक्छ त्यो होइन? त राजा त अचम्म भएर हो, यो मौसर पण्डित साँच्चै पण्डित हो, स्याब्बास नगरवासीहरू, तिमीहरूले चाहिँ मेरो एउटा चाहिँ ठुलै इच्छा परिपूर्ति गर्यो। यो कम्ता मैले मिहिनेत गरिसकेँ, यो अब मेरो गलामा कति राम्रो कति सजा आयो, ओहो हो मेरो सन्ततिहरूलाई पनि मैले यो सुम्पेर जान पाउने भयो। किन त भन्दाखेरि धागोले नहुनेसम्म त माला त लगाउनु पाएन, त्यतिकै मात्र हेर्ने मात्र हुन्छ नि, गलामा लगाउनु पाए पो क्या मजा हुन्थ्यो नि त माला भनेको त। त्यसपछि राजा त खुसी भयो, नगरवासीहरू पनि हजार कासारपनबाट जोगियो, ओहो मोसत पण्डित नभएको भए त हामी चाहिँ हजार कासारपन कतिपल्ट हामी चाहिँ अब यस्तो चाहिँ दण्ड भोग्नु परिसकेको, धन्य धन्य मोसत भनेर चाहिँ सहर्ष साधुकार दिएर उनीहरू पनि फर्के। त्यसपछि राजाले फेरि त्यहीँ अब त पक्कै मान्छ, यस्तो कार्य त कसैले पनि गर्न सक्दैन, सेनाको पण्डितहरूलाई चाहिँ सोध्नु पऱ्यो भनेर राजाले सोधे। ल हेर्नुहोस् त सेनाको पण्डित, मोसत पण्डित कसैले गर्न नसकेको यस्तो अजम्मको कार्य सम्पन्न गरिदियो, वाह मोसत पण्डित पक्कै पनि यो पण्डितै हो, अब त पक्का भयो, अब त पक्का भयो, अब त निमन्त्र पठाए पनि भयो, अब त दरबारमा बोलाए पनि भयो त्यो मोसत पण्डितलाई, अब त झ्याली पितेर होइन स्वागत गरेर लिनु पर्यो भनेर भनेको खुसीले होइन उत्साहित भइरहेको राजालाई देखेर मोसत पण्डितको प्रशंसा पनि सुन्न नसकेर सेनाको पण्डितहरूले त मुटुभित्र नै त्यो
छुराले खोजेको जस्तो, आगो पोलेको जस्तो होइन, काट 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 काट, हप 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 ती पोलेर लौ न राजा त कति प्रभावित भयो बा। हामीले चाहिँ झन्झन उसको असफल खोजेको, ऊ त झन्झन सफल भयो, झन्झन सफल भयो। कुकुर भुक्दैछ, हात्ती लम्किँदैछ के। कुकुरले भुक्यो भन्दैमा हात्तीले लम्किनु चाहिँ छोड्नुहुन्न नि, के गर्ला त्यो कुकुरले भुकेर। कामै भुक्ने हो कुकुरहरूको, भुकोस् न बिचराहरूको, काम गर्न दियोस् न, उसको काम उसकैले गरिरहन्छ, हात्तीहरू त लम्किरहन्छ भित्र। यी सेनकहरू, यो पुपुसहरू, यो कामिन्द देविन्दहरूले चाहिँ यिनीहरू त कुकुर जस्तो भुकेको भुकेछ, मौसम पण्डित त हात्ती जस्तो लम्किएको लम्किन्छ, लम्केको लम्किन्छ, माथि जगाएको छ गएको छ, राजा त झन्झन प्रभावित भइरहेको छ, झन्झन प्रभावित भएको छ। तर राजाको मन चाहिँ अलिकति कोमल छ, अलिकति उसले चाहिँ सही निर्णय गर्न सक्ने क्षमतामा कमी छ राजाको। किन त भन्दाखेरि त्यत्रो प्रमाणित भइसक्दाखेरि पनि सेनाको पण्डितहरूले होइन मारा, पण्डितहरूको लक्षण यति मात्रले पुग्दैन, कयौँ परीक्षणहरू गर्नुपर्छ, यतिले मात्र कहाँ पुग्छ र भनेर यो पल्ट पनि भन्यो भने, यो पल्ट पनि भन्यो होइन महाराज कहाँ हुन्छ यसरी, पहिला पनि यो मणिमा त्यसरी धागो राखेकै हो, के ठुलो कुरा भयो र यो, त्यसरी नै राख्यो होला उसले। त्यसैले महाराज उसलाई चाहिँ यति कुराले उसले पण्डित भनिहाल्नु हुँदैन, पण्डितको लक्षण यतिले पुग्दैन महाराज, थप परीक्षणको आवश्यक छ, थप परीक्षणको आवश्यक छ। विचारहरूलाई त दाह भइसक्यो, विचारहरूले त पोलिसक्यो, मनमा काट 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 भइसक्यो, मेरो ठाउँ लेला, मेरो नाम लेला, मेरो के लेला, के लेला, म भन्दा ठुलो होला, माथि होला, नाम चम्किएला, भित्यास परिसक्यो त्यहाँ। तर सेनाको पण्डितहरूले चाहिँ राजाले चाहिँ प्रेसर दिएर, होइन महाराज यतिले पुग्दैन, पण्डितहरू भनेको त धेरै लक्षणहरूले परिपूर्ण हुनुपर्छ, यस्तो समस्या समाधान भनेको, यस्ता समस्याको समाधान गर्यो भन्दैमा यतिले मात्रै पण्डित भनिहाल्नु चाहिँ आवश्यक हुँदैन महाराज। तपाईँ चाहिँ त्यसरी चाहिँ नझुकिनुहोस्, थप परीक्षण गर्नुहोस्, अझै थप परीक्षण, अझै थप परीक्षण, ताकि तपाईँलाई अझै थप ढुक्क होस् न, पक्का होस् न। हामीलाई त लाग्दैन, हामीलाई त लाग्दैन भनेर चारैजना तिनीहरूले भनेपछि अब के गर्ने राजाले, अब पण्डित भनौँलाहरूले पनि त्यसो भनेपछि त राजाले पनि ठिकै छ नि त, त्यसो भए पहिला जस्तै कि ठिकै छ नि, अब थप परीक्षण गरेर के फरक पर्छ। आखिरमा परीक्षणमा पास भयो भने पण्डित कहले भने त आखिरमा दरबारमा निमन्त्रणा गर्ने नै हो क्यारे, अब यही नगरको हो क्यारे, होइन ए हो मज्जाको नगर, पूर्व ए हो मज्जाको नगरमै हो क्यारे, अब कता जान्छ र त्यहीँ छ त। फेरि पनि राजाले मौसत पण्डितलाई परीक्षण गर्ने नै आखिर त निर्णय गरे। राजाले यो ताली पनि राजाले पण्डित भनेर चाहिँ निमन्त्रणा पठाएन, के को कारणले, सेनाको पण्डितहरूको कारणले गर्दाखेरि पठाएन। ल उपासक उपासिकाहरू आजको लागि चाहिँ फेरि पनि अब परीक्षण गर्नको निमित्त राजाले पठाउने भयो भन्ने विषयसम्मको आजको कथा देशमा मैले यहीँ क्रमशः गरेँ। भोलि पनि एउटा यस्तै विषयलाई चाहिँ लिएर सेनक सेनक मन्त्रीहरूको सेनक पण्डितहरूको विषयलाई मध्यनजर राखेर राजाले फेरि परीक्षण गराउने निर्णय गरेको भन्नेसम्मको आजको कथा मैले चाहिँ यहाँ क्रमशः गरेँ। भोलि पनि यस्तै सुन्नुहोला। हिजो एउटा परित्राणको नाम मैले एउटा चाहिँ फागुन, यो त फागुन, यो त फागुनको पऱ्यो है, कोही कोही छ आज है, 19 गते सोमबार, माघ 19 गते सोमबारको दिन आज हाम्रा चाहिँ नियमित कथा देशना सुन्नुहुने उपासक उपासिकाहरूको एउटा आज 38 एनिभर्सरी रहेको छ। 38 एनिभर्सरीको रूपमा हाम्रा उपासक विद्यामान तुलाधर है, त्यस्तै गरी सुमन प्रभा तुलाधर, उपासिका सुमन प्रभा तुलाधर उपासिकाको चाहिँ आज 38 एनिभर्सरी रहेको हुनाले उहाँहरूले चाहिँ उहाँहरूको जीवनमा चाहिँ अब सुख शान्ति होइन
अब समृद्धि छाओस् आदि इत्यादि सुख शान्ति आदि इत्यादि कार्य सफलता जीवन सफलता को होइन साथ सहयोग को उनीहरुको चाहिँ अब एउटा चाहिँ जुन उद्देश्य राखेको छ उहाँहरुको चाहिँ पूरा होस् भनेर चाहिँ उहाँहरुले चाहिँ आज परित्राण गर्ने अनुमोदन गर्ने उहाँहरुले चाहिँ विभिन्न चाहिँ अब भोजन गराउने हैन आदि इत्यादि श्रद्धाहरु चाहिँ व्यक्त गर्नु भएको छ उहाँहरुले चाहिँ आज चाहिँ 38 औं एनिवर्सरी को रूपमा चाहिँ आर्थिक सहयोग पनि 3800 नै उहाँले चाहिँ आर्थिक सहयोग गर्नु भएको छ उहाँहरु विद्यमान तुलाधर सुमन प्रभा तुलाधर उपासिकाहरुलाई 38 औं एनिवर्सरी को उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु उहाँहरु असन हाकुबहाल मा पहिला पुर्खा हुनुहुन्छ रहेछ हाल चाहिँ उहाँहरु महाराजगंज यूएस एम्बेसी अगाडि भनेर चाहिँ उहाँहरुले चाहिँ यहाँ चाहिँ उल्लेख गर्नु भएको छ उहाँहरु विद्यमान तुलाधर सुमन प्रभा तुलाधर तपाईहरुलाई चाहिँ है थप जीवन सफलताको कामना गर्न चाहन्छु तपाईहरुको चाहिँ यस्तै सुखद जीवन चाहिँ निरन्तर चलदै जाओस् त्यसको अनुभवले तपाईहरुको जीवन सफल होस् भनेर पनि आशीका व्यक्त गर्दै तपाईहरुको चाहिँ अनुमोदन पनि गर्न चाहन्छु र अन्तमा हामी पुण्य अनुमोदन गर्छौं श्रद्धेय गुरुवर ज्ञानपूर्ण महास्तवीर भन्देको आज गते अनुसार चाहिँ 7 महिना छ 19 गते 7 महिनाको दिन आज हामी चाहिँ अब उहाँको पुण्य स्मृतिमा एउटा सानो प्रोग्राम पनि रहेको छ त्यसैले प्रोग्राम पनि जानु पर्छ र त्यस्तै गरी उहाँको सुखदी निर्माण कामना गर्दै पुण्य अनुमोदन गरौँ श्रद्धेय गुरुवर स्यारो पण्डित विवंश स्यारोलाई पनि सुखदी निर्माण कामना गर्दै पुण्य अनुमोदन गरौँ साथै तपाईहरुको सम्पूर्ण भित्र जानुभएका तपाईहरुको पनि आफन्तहरुले पनि सुखदी निर्माण कामना गर्न साथै तपाईहरुको देशमा सुनेर आउने सबैको सुस्वास्थ्य मंगल प्रगति उन्नति समृद्धिको कामना गर्दै यो पुण्य अनुमोदन सम्पूर्ण देवता मनुष्य र सत्व प्राणीहरुलाई पनि लागोस् भन्दै पुण्य अनुमोदन गरौँ भवतु सबको मंगल इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो एतावता चम्मेहि संभतं पुण्यसंपदं सबे देवानुमोदन्तु सब संपत्ति सिद्धिया एतावता चम्मेहि संभतं पुण्य संपदं सबे सत्ता अनुमोदन्तु सब संपत्ति सिद्धिया एतावता चम्मेहि संभतं पुण्य संपदं सबे भूतानुमोदन्तु सब संपत्ति सिद्धिया साधु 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 भवतु सब मंगलं सबैको दिन मंगलमय होस् कल्याणमय होस् सबैलाई साधुवाद।